अध्यक्षज्यू, विशिष्ट अतिथि बागमती प्रदेश नेपाली कांग्रेस संसदीय दलका नेता समादरणीय इन्द्रबहादुर बानियाज्यू, हेटौडा उपमहानगरपालिका 16 नम्बर वडाका वडा अध्यक्ष रामकृष्ण बैरालाज्यू, यस्तै गरी यस मन्दिरसँग सम्बद्ध केन्द्रदेखि स्थानीय तहसम्म प्रतिनिधित्व गर्नुहुने सम्पूर्ण व्यक्तित्व महानुभावहरू र विशेष गरी यो धार्मिक सभामा 7 दिनसम्म निरन्तर रूपमा आफ्ना महत्त्वपूर्ण वाणी वचनहरू सुनाएर समाज नैतिकवान बनाउने प्रयत्नरत रहनुहुने गुरुजनहरू र उपस्थित सम्पूर्ण भक्तजनहरूमा म विशेष गरी हेटौडा उपमहानगरपालिका 6 नम्बर वडा समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यो 52औं वार्षिक उत्सव पूर्ण सफलताका साथ सम्पन्न भएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। साँच्चीकै 72 सालको विनाशकारी भूकम्पका कारण यो धार्मिक स्थलको छेदविच्छेद भएको अवस्था थियो र विभिन्न सरकारी निकायहरूको उत्साहजनक सहभागिताका कारण आज छोटो समयमा यो मन्दिरले यो स्वरूप धारण गर्न सकेको छ। पक्कै पनि यो स्वरूप धारण गर्नको लागि यस क्षेत्रका धर्म र धर्मसँग सम्बद्ध व्यक्तित्वहरूको सक्रियता र क्रियाशीलता नै यसको आधार हो भन्ने हामीले विश्वास लिएका छौँ। कुनै पनि क्षेत्रको विकास र निर्माण त्यो क्षेत्रको सहभागिताको सक्रियता बिना सम्भव छैन। यदि सक्रिय रह्यो भने क्षेत्रको विकास निश्चित छ भन्ने कुराको उदाहरण यो गौरीटार मूल मन्दिरले प्रस्तुत गरेको छ। पक्कै पनि आगामी दिनहरूमा पनि यहाँहरूको यत्तिकै सक्रियता र सहभागिता रहने विश्वास व्यक्त गर्न चाहन्छु। हामी आज पनि राजनीतिक सभामा उपस्थित भइरहेका छैनौँ। यो नितान्त धार्मिक सभामा हामी उपस्थित भइरहँदा र धार्मिक सभामा गुरुहरूको वाणी वचनबाट पक्कै पनि हामीले लिनुपर्ने शिक्षा र ज्ञान कति हासिल गर्यौँ गरेनौँ भन्ने कुरा हाम्रा आगामी दिनहरूको व्यवहार र चरित्रले प्रश्न गर्ने भएको हुनाले हामी केवल वाणी सुन्ने मात्रै हाम्रो काम होइन, गुरुहरूबाट प्रस्तुत भएका वाणी र वचनलाई हाम्रो व्यवहार र हाम्रो समाज र हाम्रो घर परिवारमा परिवर्तन गर्न सक्ने स्थितिमा हामी रूपान्तरित हुनुपर्छ भन्ने मेरो अनुरोध पनि रहेको छ। किनभने आज हामी धार्मिक सभामा बसिरहँदा हामी यहाँ कुनै पनि किसिमका विकृति विसङ्गति गलत कुराहरूको सोच हामी राख्दैनौँ। हामी यहाँ सबैलाई समान देख्छौँ। मानवताको हित कसरी हुन सक्छ, हाम्रो धर्म संस्कृतिको जगेर्ना हामीले कसरी गर्न सक्छौँ भन्ने भन्दा बाहेकको हाम्रो सोच हुँदैन। तर हामीले त्यो व्यवहारमा प्रस्तुत गर्न सक्यौँ कि सकेनौँ। हामी यो धार्मिक सभाबाट घर पुग्ने बित्तिकै श्रीमान श्रीमतीको बिचमा कति तनाव सिर्जना भएको छ, छोराछोरीको बिचमा कति तनाव सिर्जना भएको छ, आफ्नो छरछिमेकीको बिचको हाम्रो व्यवहार कति सकारात्मक छ भन्ने कुरा स्वयं मूल्याङ्कन हामीले गर्न जरुरी छ। त्यसकारण म सम्पूर्ण भक्तजन दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामीले जे ज्ञान हासिल गरेका छौँ, जे वाणी वचनहरू हामी सुनेका छौँ, त्यसलाई हामीले व्यावहारिक रूपमा हामीले प्रयोग गर्न सक्ने क्षमता भगवानले प्रदान गरून् भन्ने पनि म शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छु। र हेटौडा उपमहानगरपालिकाको तर्फबाट यस मूल मन्दिरको जीर्णोद्धारको लागि, उन्नति र प्रगतिका लागि केही न केही सहयोग विगतमा पनि भएको छ र आगामी दिनमा पनि 6 नम्बर वडा समितिको तर्फबाट यस मन्दिरका लागि यथेष्ट सहयोग गर्ने कुरा म यहाँहरूको बिचमा वचनबद्धता व्यक्त गर्दै मलाई केही भनाइहरू राख्ने शुभ अवसर प्रदान गर्नुभयो। म आयोजक समितिप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र म यो आयोजक समितिप्रति म एउटा गुनासो पनि के व्यक्त गर्न चाहन्छु भने यो उद्घाटनको सत्रमा मुख्यमन्त्रीज्यू आउँदाखेरि तपाईहरूले कम्तीमा पनि मलाई यसरी मञ्च दिनुभएको भए सायद म एउटा आधिकारिक प्रतिनिधिका हैसियतले यहाँको वास्तविक चित्रण गर्ने मैले अवसर पाउने थिएँ। तर त्यो अवसरबाट मैले वञ्चित भएको छु। त्यसप्रति म मेरो आफ्नो गुनासो व्यक्त गर्दै भनाइहरू यहाँका जान्छु। धन्यवाद, नमस्कार। बोल्न दिने हाम्रो चाहना थियो, त्यसप्रति हामी पुनः उहाँप्रति क्षमा याचना व्यक्त गर्छौँ। कृष्ण कन्हैया लाल की, बोले कृष्ण कन्हैया लाल की। हामी माझ
श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारको धेरै काम गर्नु छ। एउटा मन्दिर त बल्ल बल्ल यहाँ भित्र पस्न सक्ने मात्र बनाइयो, बजुर हालेकै छैन। उतापट्टि एउटा सभा हाल बनाउनु छ, त्यो बनाएकै छैन। राजनीतिक मकवानपुर जिल्लाको राजनीतिक केन्द्रबिन्दुमा रहनुभएको मकवानपुर जिल्लाकै नेपाली काङ्ग्रेसका जिल्ला सभापति, नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष दलका संसदीय दलका नेता, उहाँ यस्तो समयमा यहाँ मन्दिर आइपुग्नु भएको छ। देशको राजनीतिक तरल अवस्था हामीले बुझिरहेका छौँ। आजबाट प्रदेश सभाको बैठक छ, जहाँसम्म मैले बुझेअनुसार सरकार कसको हुने ठेगानै छैन। उहाँ नै मुख्यमन्त्री बन्न नि सक्नुहुन्छ। त्यसैले यस मन्दिरमा प्रवेश गर्नुभएको छ, उहाँलाई अग्रिम शुभकामना छ हाम्रो श्रीकृष्ण प्रणामी धर्म अनुयायीहरूको तर्फबाट र यो मूल मन्दिरको तर्फबाट। किनभने यो यस्तो धार्मिक सभा हो, श्रीकृष्णजीले, हामी श्रीकृष्णका अनुयायी हौँ, श्रीकृष्णका भक्तहरू हौँ। हामीले श्रीराजी श्रीकृष्ण प्रभु परमात्मामा शुद्ध सात्विक आहार, शुद्धता मात्रै प्रयोग गर्छौँ। यात्रा सँगसँगै धार्मिक र आध्यात्मिक भावना चाहिँ विशेष जोडिएको छ। किनभने मैले श्रीकृष्ण प्रणामी मन्दिर निर्माण जीर्णोद्धार र मैले 70 सालको माननीय भएदेखि नै वास्तवमा बढीभन्दा बढी सहयोग चाहिँ यही श्रीकृष्ण प्रणामी मन्दिरसँग व्यक्तिगत रूपमा राज्यको तर्फबाट पनि गर्दै आएको मलाई आफूलाई महसुस छ। किनभने चाहे चाहिँ छतिवनको श्रीकृष्ण प्रणामी मन्दिर चाहिँ पावसको होस्, चाहे चाहिँ के छ भने अहिले म जितेको निर्वाचन क्षेत्र मनलीको श्रीकृष्ण प्रणामी मन्दिर होस्, उहाँहरूले मागेको 10 लाख रुपियाँ मैले 10 लाखले पुग्छ र भने पुग्छ हजुर भन्नु। तपाईँहरूलाई 10ले पुग्दैन, माथि थप्नुपर्छ, अनि फेरि मान्छे आउँदा बस्नुपर्छ, भजन कीर्तन गर्नुपर्छ, 30 लाख हालिदिन्छु काम गर्न सक्नुहुन्छ भने अलिक गाह्रो हुन्छ। तपाईँहरू सक्नुपर्छ, 30 लाख म दिन्छु गर्नुहोस् भनेर मैले 30 लाख रुपियाँ हालिदिएको मैले उतापट्टि मनलीको चाहिँ उहाँहरूले रातो दिन गरेर त्यो काम सम्पन्न गर्नु। त्यस कारणले अब अहिले पनि भूकम्प प्राधिकरणबाट हाम्रो रामकृष्णको सक्रियतामा विशेष चाहिँ लागेर अहिले चाहिँ यहाँ हाम्रो 16 नम्बरको अहिले प्रणामी त्यो पथ पनि भन्छन् कि हाम्रो त्यो मन्दिर भएको एरिया, अहिले त्यहाँ पनि अहिले 60 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ के छ भने श्रीकृष्ण त्यो प्रणामी मन्दिरलाई अहिले चाहिँ 60 लाख रुपियाँ अहिले प्राधिकरणबाट पाल्न रामकृष्ण लागेर त्यो पनि अहिले अगाडि बढेको छ। अर्को कुरा अहिले चाहिँ हाम्रो चाहिँ धाम निर्माण हुन लागेकोमा बद्रीजी लगायत हाम्रो रामकृष्ण दाई र चाहिँ हाम्रो अर्जुन वाग्ले लगायत सबैले मका आएर पनि भन्नुभएको थियो। मैले मुख्यमन्त्रीलाई भने तपाईँहरू आध्यात्मिक कुराबाट भौतिकवादको चाहिँ वास्तवमा विकास गरियो भने, आध्यात्मिकसँग जोडिएर भौतिकवाद गरियो भने त्यसले एउटा सुन्दर र शान्त र मन्दिरसँग आस्थासँग जोडिएको, आध्यात्मिक चिन्तनसँग जोडिएको भौतिकवाद तपाईँहरूले पनि मान्नुपर्छ। त्यस कारणले मन्दिर नमान्नु होला होइन, सिद्धान्तले के होला थाहा छैन, तर यो कार्य चाहिँ समाजको लागि आवश्यक छ, तपाईँले त्यो धामको लागि पैसा छुट्याउनुहोस् भनेर मैले मुख्यमन्त्रीलाई भनेर उहाँहरूले चाहिँ त्यो सबै एउटा चाहिँ मास्टर प्लान बनाएर ल्याउनु भएको थियो। अहिले मलाई लाग्छ 1 करोडको टेन्डर पनि अगाडि बढ्यो होला होइन, चाहिँ थपेको छ। पहिलेको 2 करोडको 2 करोड चान्चुनको टेन्डर गर्ने भनेर धामको पनि अगाडि बढेको छ। अब यहाँ चाहिँ सुरुमा म आउँदाखेरि यो अब व्यक्तिगत रूपमा अघि मैले गरेको कुरा नि उहाँले भन्नुभयो यो भर्खर सुरुवाती थियो, तर आज यति धेरै सुन्दर, त्यस कारणले चाहिँ सुन्दर आत्मा, सुन्दर मन र चाहिँ सुन्दर आध्यात्मिक चिन्तनबाट बनेको यो आज म आउँदा धेरै खुसी लागेको छ। अब यसको माथि थप्ने कुराको पनि डिमान्ड यहाँ हाम्रो कार्यक्रम सञ्चालकले बोलिसक्नु भएको छ। त्यस कारणले मेरो जहिले पनि चाहिँ के छ भने यो आध्यात्मिक चिन्तनप्रतिको मेरो विश्वास छ। किनभने हरेक मान्छेको मैले बुझेको दुनियाँ के हो भने प्रारब्धमा सबैको हरेक कुरा निश्चित छ। हामी कलाकार हौँ, पात्र हौँ, कसैले राजनीति गर्ला, कसैले भजन कीर्तन गाउला, कसैले चाहिँ यहाँ अहिले गुरुहरू बस्नु भएको छ, यहाँ पाठ प्राणायाम गर्नुहुन्छ, हामी सुन्छौँ भजन कीर्तन, यो सबैको अलरेडी कसले के गर्ने भनेर सबैको अलरेडी यो धरतीमा टेक्ने बित्तिकै त्यसको जीवन लीला चाहिँ तपाईँको चाहिँ के छ भने क्लियर लेखेको छ। प्रारब्धमा लेखेको कुरा भोग्ने हो, कर्म अभ्यास प्रयास जीवनमा निरन्तर सङ्घर्ष गरिरहने।
तर के छ भने प्रारब्धमा लेखेको छ भनेर घरमा बसेर पिँढीको टिलमा बसेर पिँढीको टिलै भत्किने गरी चाहिँ तपाईँको त्यो चाहिँ के अरे टी बसिरह्यो भने केही पनि प्राप्ति हुँदैन। प्राप्तिको लागि चाहिँ हामी कलाकार हो, प्रारब्धमा लेखेको लागि त्यो पिँढीको डिल चाहिँ त्यो उल्टाएर भए पनि हिँड्न बाध्य बनाउँछ। जहाँ पुग्ने हो त्यो ठाउँमा पुग्नको लागि जसले हामीलाई रचना गरेर त्यसले बाध्य बनाउँछ। त्यसकारण त्यो एउटा हामी कलाकार हौँ, कसले राम्रो कर्म गर्ने कसले के कर्म गर्ने भन्ने अलरेडी फिक्स छ। त्यसकारणले आज चाहिँ अब हाम्रो प्रदेश सभाको पनि अब तपाईँको चाहिँ आज बैठक सुरु छ। अब राजनीतिक अहिले मुलुकमा अनिश्चितता एउटा स्थिरता एउटा अस्थिरतातिर गएको छ। त्यो अस्थिरतालाई कसरी फेरि स्थिर बाटोमै लिएर जाने, कसरी स्थिर बनाउने र यो लोकतन्त्रलाई कसरी बलियो बनाउने, सबै धर्मको संस्कृतिको जगडा कसरी गर्ने र समाजलाई कसरी मिलाएर चलाउने। त्यसकारण यो अहिले श्रीकृष्ण प्रणामी समाजको चाहिँ मैले के बुझेको छु भने यो समाज चाहिँ ठ्याक्कै मानवतासँग जोडिएको छ। यहाँ जातको कुरा छैन, कुनै वर्गको समुदायको कुरा छैन। श्रीकृष्ण प्रणामी जसले चाहिँ धारण गर्छ त्यो धारण गर्ने कुनै दलित होस् या जनजाति होस्, चाहे त्यो ब्राह्मण होस्, चाहे क्षेत्री होस्, वैश्य होस्, जुनसुकै जातमा जन्मिए पनि उसले यो धारण गरेपछि मानवतासँग जोडिएको धर्म छ। तपाईँहरूको धर्मको जुन एउटा चाहिँ किसिमको यो चाहिँ के अरे धर्मसँग धारण गर्ने विधि र प्रक्रिया छ यो वैज्ञानिक पनि छ, मैले बार बार भनेको छु, यो व्यवहारिक पनि छ, यो मानवतासँग जोडिएको छ। त्यसकारणले यो धर्मप्रति मेरो, यो समाजप्रति मेरो ठुलो विश्वास र आस्था पनि छ तपाईँहरूप्रति। त्यसकारणले धेरै धार्मिक अनुष्ठानहरू, धेरै धार्मिक चाहिँ गतिविधि गर्ने धेरै चाहिँ संस्थाहरू छन्, तर यो संस्था अरूभन्दा व्यवहारिक वैज्ञानिक मानवतासँग प्रचुर रूपमा जोडिएको, समाजसँग प्रचुर रूपमा जोडिएको, समाजको सबै वर्गसँग जोडिएको, सबै जात जातिसँग जोडिएको यो धर्म, यो संस्कृति, यो संस्कार, यो परम्परा यस कारणले वैज्ञानिक छ। त्यस कारणले यतापट्टि अब यो जुन तला थप्नेको कुरा छ, अब मैले व्यक्तिगत रूपमा विगतमा गर्दै आएको कुरा त छँदैछ। अब समय परिस्थितिले अब मेरो प्रारब्धमै लेखेको कुरा रहेछ, मैले भोग्नै पर्ने, मैले गर्नै पर्ने रहेछ भने मै मुख्यमन्त्री हो भने तपाईँको बनिहाल्छ। मै पनि भने तपाईँको बन्छ भन्ने बुझ्नुहोस्, त्यसमा कसैले रोक्नै सक्दैन। तपाईँहरूको हकै रह्यो, तपाईँहरूले भन्नै परेन, म आफै बनाउन तयार भइहाल्छु। त्यस कारणले चाहिँ के छ भने अब परिस्थितिले चाहिँ बन्नलाई बाटो खोल्दैछ, त्यो बाटो खुल्या छ। त्यो बाटो चाहिँ अब कहिले निर्माण हुने भन्ने अब प्रक्रियामा अगाडि बढेको छ प्रदेश सभा। त्यस कारणले आज यो कार्यक्रममा छोटो समयमा अब गुरुजनहरूसँग र आफ्नो चाहिँ अब सम्पूर्ण यही ठाउँका दाजुभाइ दिदीबहिनी सबैसँग आफ्नो पहिचान भएकोलाई फेरि भेट्न पाउँदा मलाई एकदम खुसी लागेको छ। र भोलिको दिनमा यो संस्थाद्वारा गरिने विभिन्न ठाउँका यो प्रणामी समाजको मन्दिर निर्माण अब चाहिँ अरू अन्य गतिविधिमा मैले चाहिँ पूर्ण रूपमा सहयोग गर्ने, साथ दिने। र अहिले अर्जुन दाई पनि यहाँ देखेँ, अघि देखाएको थिइनँ चाहिँ उहाँ चाहिँ त्यो धामको निर्माणको लागि मुख्यमन्त्री गएर म कहाँ धाएको दाई हो। उहाँले अहिले भर्खर एउटा मुख्यमन्त्रीले यहाँको यो उद्घाटन गर्नु, फेरि अर्को मुख्यमन्त्रीले माथि गर्नुपर्ने पनि ठेगान छैन। त्यस कारण तपाईँहरू भाग्यमानी हुनुहुन्छ। र हामी पनि मकवानपुरका चाहिँ अब चाहिँ राजनीति जता जताबाट गऱ्यो भने हामी पनि भाग्य निर्माण गर्दै भाग्य तपाईँहरूको चाहिँ हामी चाहिँ सबैको भाग्य बनाउने तयारीमा लागेका छौँ। किनभने हिजो प्रदेशको राजधानी पनि दोर्मणी पौडेल र मै सायद प्रतिपक्षी दल र सत्ताको नेतृत्व गरिरहेको भए यो ठाउँको चाहिँ राजधानी पनि चाहिँ तपाईँको हुनको लागि उपयुक्त भएको हो। नत्र भने त्यति सजिलो थिएन यहाँको राजधानी मकवानपुर हेटौँडा प्रदेशको राजधानी, 7वटा प्रदेश मध्ये यो पनि एउटा राजधानी हुन सक्ने अवस्था थिएन। त्यस कारणले त्यो समय परिस्थितिले सबैले जुट्यो, राम्रै हो। र अब भविष्यमा राजनीतिक यात्रामा र सामाजिक राजनीतिक यात्रा गर्दै गर्दा सामाजिक उसमा प्रणामी श्रीकृष्ण प्रणामीसँग जोडिएका सामाजिक गतिविधि, धार्मिक गतिविधिमा मेरो सहयोग साथ हाम्रो बासुजीले पनि बार बार अस्ति नै पनि पहिला एउटा प्रोग्राममा बोलाउनु भएको थियो अध्यक्षज्यूले, त्यो बेलामा आउन पाइनँ। त्यसकारण अब चाहिँ मैले भ्याएसम्म यो चाहिँ के छ भने यो संस्थाको, यो हाम्रो श्रीकृष्ण प्रणामी समाजको र यो मन्दिरको चाहिँ यसलाई चाहिँ अझै राम्रो बनाउनको लागि मेरो तर्फबाट पूर्ण सहयोग साथ। र अब किनभने काङ्ग्रेस अब चाहिँ काङ्ग्रेसले सरकार नचलाई अहिले अब सुखै नहुने जस्तो स्थिति छ। किनभने चाहे माथि होस् चाहे तल होस् चाहे प्रदेशमा होस्, अहिले यो प्रदेशमा पनि अब भोलि त्यही परिस्थिति निर्माण हुँदै गएको छ। त्यो निर्माण हुँदै गएको परिस्थितिले एउटा रूप लियो भने पक्कै पनि हाम्रो यो मन्दिरको
र भगवानको इच्छा पनि रहेछ भने यो मन्दिरको चाँडै माथिल्लो तला थपिने पूर्णता दिने, फेरि अर्को चाहिँ के छ भने अर्को मुख्यमन्त्रीले उद्घाटन गर्ने दिन आउँछ। त्यसको चाहिँ अब लागि अब समय परिस्थितिले त्यो अब प्रारब्धमा चाहिँ भगवानले लेखाएर चाहिँ भइहाल्छ होइन। त्यस कारणले अहिले अन्यथा कुरा नगर्दै म यो समाजको लागि मैले गर्नुपर्ने योगदान र मैले आफ्नो व्यक्तिगत रूपमा नेपाली काङ्ग्रेस हामी विशेष गरी म चाहिँ अहिले पार्टीको नेतृत्व भएर पनि के भन्छु भने हामी आध्यात्मिक चिन्तन र प्रारब्धमा भरोसा गर्छौँ, विश्वास गर्छौँ। आध्यात्मिक चिन्तन सहितको चाहिँ के छ भने भौतिक निर्माणले मात्रै चाहिँ मनमा शान्ति र समाजमा प्रगति र समाजमा एकता ल्याउँछ। त्यसकारण आध्यात्मिक चिन्तन अनिवार्य छ। आध्यात्मिक चिन्तन बिनाको भौतिकवाद, आध्यात्मिक चिन्तन बिनाको कुनै पनि निर्माण गरेको कुराले मान्छेको मनमा चाहिँ भय, त्रास र अशान्ति पैदा गर्छ। त्यसकारण शान्तिको लागि, समृद्धिको लागि आध्यात्मिक चिन्तन जरुरी छ, आवश्यक छ। त्यो बाटोमा हामीले हिँड्नुपर्छ भन्ने मान्यता म पनि राख्छु र चाहिँ हामी त्यो बाटोको लागि चाहिँ हिँड्ने भएको हुनाले यति कुरा भन्दै आजको यो कार्यक्रम चाहिँ 52औं वार्षिक यो चाहिँ कार्यक्रमको पूर्ण सफलताको यो अन्तिम दिन कामना गर्दै तपाईहरु सबैलाई चाहिँ हृदयदेखि मलाई बोलाएर यो कार्यक्रममा सम्झिएर म पनि आएको बेला पारेर भन्नुभएकोमा बद्रीजी लगायत सम्पूर्ण अध्यक्षज्यू हाम्रो बासुजी सबैलाई चाहिँ म धन्यवाद दिँदै सम्पूर्ण दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक चाहिँ नमस्कार गर्दै हार्दिक प्रणाम टक्राउँछु। साथमा यहाँसम्म पाल्नु भएर यो हाम्रो कार्यक्रमको शोभा बढाएर यो कार्यक्रमलाई अत्यन्त ऊर्जा थपिदिनु भएकोमा यस श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारको तर्फबाट हार्दिक प्रणाम टक्राउँछु। अध्यक्षज्यू वासुदेव खतिवडाज्यूबाट सम्मान ग्रहण गरिदिनु र हार्दिक प्रणाम टक्राउँदै त्यसै गरी वडा अध्यक्ष अर्जुन प्रसाद चौधरीज्यूलाई मायाको छिलो अध्यक्षज्यूबाट ग्रहण गरिदिनु र हार्दिक प्रणाम टक्राउँछु। यो मायाको चिनो त्यसै गरी रामकृष्ण कोइराला वडा अध्यक्ष 16 नम्बर उहाँलाई पनि मायाको चिनो प्रदान गरिदिनु र हार्दिक प्रणाम टक्राउँछु र उहाँलाई ग्रहण गरिदिनु र हार्दिक प्रणाम टक्राउँछु। फोन गर्नुभएको यहाँ मलाई चाहिँ जानकारी यसै श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारका अध्यक्ष वासुदेव खतिवडाज्यूलाई हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी यस श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारमा साप्ताहिक रूपमा हामीलाई कथा श्रवण गराउनुहुने कथावाचक प्रमुख वक्ता उषा घिमिरेज्यूलाई मामती मञ्चमै आसन गर्नको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति जिल्ला सल्लाहकार दाजु राम प्रसाद शर्माज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति जिल्ला उपाध्यक्ष तथा निजानन्द प्रतिष्ठानका संयोजक श्री श्रीराम खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अध्यक्ष श्री ईश्वर खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी बाजुराज महिला समितिका उपाध्यक्ष श्री गोमा दुलालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटार संरक्षक श्री विष्णु प्रसाद खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटार पूर्व अध्यक्ष पूर्णभद्र चौलागाईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटार पूर्व अध्यक्ष श्री भरत प्रसाद खतिवडाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर मनारी अध्यक्ष उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद प्रासा अध्यक्ष गौरीटार प्रासा अध्यक्ष पुरुषोत्तम ढकालज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी श्रीकृष्ण प्रणामी बाजुराज प्रासा गौरीटार अध्यक्ष श्री अम्बिका चौलागाईज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। धेरै अतिथिज्यूहरू हुनुहुन्छ हाम्रो श्रीकृष्ण प्रणामी मन्दिरको 3 तहका समितिहरूमा जब सबै मैले नाम छुटेका सम्पूर्ण अतिथिज्यूहरूलाई यथास्थानमै आसन ग्रहणको लागि हार्दिक प्रणाम टक्राउँछु। त्यसै गरी सूर्य शिखर सहकारी संस्थाका
अध्यक्ष अस्ति हामीले यहाँ बोलाएका थियौँ, यहाँ उपस्थित हुनुहुन्छ होला। उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि राजु दर्लानीज्यूलाई हार्दिक प्रणाम टक्राउँछु। गरिबी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष अनि मायाजन्य पदार्थमा भुलिरहेका मानवहरूलाई अमृतमय बाणीद्वारा समाजका हरेक कुना काप्चामा गएर आध्यात्मिक जागरण गराएर आइरहनु हुने हाम्रा विदुषी माता र यसै गरी आजको यस कार्यक्रमलाई 7 दिनसम्म यहाँ बाणीलाई अविरल रूपमा पाठ गर्दै आउनुहुने हाम्रा पूजनीय पण्डित गोपालकृष्ण पण्डितज्यू र आजका प्रमुख अतिथिज्यू अनि श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारले यस कार्यक्रममा सबैलाई निमन्त्रणा गरेर आफ्नो पदमा र आफ्नो संस्थागत रूपमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूमा म सर्वप्रथम प्रणामको अभिवादन टक्राउँछु। स्वीकार्नुहोस् प्रणाम। वास्तवमा चाहे कुनै पनि कारणले होस्, बिना कारण नै भए भने चाहिँ एउटा न एउटा कारणवश श्रीकृष्ण प्रणामी हामी समुदाय श्रीकृष्ण प्रणामी धर्मका अनुयायीहरूले एउटा न एउटा कारणले गर्दा यहाँ महामती श्री प्राणनाथजीको वाङ्मय मूर्ति कुलचम स्वरूपलाई आराधना गर्दै यिनै अमृतमय बाणीलाई उद्गार गर्दै समाजमा एक किसिमको सुख शीतलक अरू संसार भन्ने सन्देशलाई हामीले प्रभाव गर्नु हो। त्यही अनुरूप श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारले विगत लामो समयदेखि 72 सालको जुन भूकम्पबाट कोही पनि अछुत रहेन, त्यसमा श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटार पनि रह्यो। त यसै अनुरूप विभिन्न सङ्घर्ष गर्दै यो 5 वर्षको समयमा हुन त म त्यो बीचमा यो समितिसँग सम्बन्ध रहेर जति मैले दिनपर्ने समितिले अपेक्षा गरेको केदार चौलागाईबाट अर्थात् यो निवर्तमान अध्यक्षको हैसियतले अपेक्षा गरेको थियो त्यो मैले दिन सकेको छैन होला समय, किनभने हजुरहरूलाई पनि थाहा छ म विगत केही वर्षदेखि एउटा नितान्त त्यो पनि मानवीय सेवामूलक संस्था हो सहयोगी मन नेपाल भनेर चिनिन्छ, जो सहयोगी मन नेपालमा म आबद्ध रहँदा मैले दिनपर्ने समय पक्कै पनि निवर्तमान अध्यक्षको हैसियतले दिनपर्ने सहकार्य दिनपर्ने समय मैले यहाँ दिन सकेको छैन। सर्वप्रथम म मेरो कमजोरीलाई कार्य समितिमा सबैसँग म माफी माग्न चाहन्छु। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै भन्नै पर्छ, यो नेपाल अनि अधिराज्य भरको अर्थात् विश्वलाई नै अछुत रहेको यो कोभिड-19बाट प्रभावित भएका नागरिकहरूलाई यति सहयोग र सेवामा दिनरात खट्नु भएको छ। जो जिल्ला समन्वय समितिका प्रमुख मकवानपुरका प्रमुखज्यू हुनुहुन्छ आदरणीय हाम्रा आजका प्रमुख अतिथिज्यू, उहाँकै मार्गनिर्देशनबाट पनि हाम्रो यो संस्थालाई धेरै सहयोग भएको मैले अनुभूत पाएको छु। आगामी दिनहरूमा पनि यस्तै किसिमको सहयोगको अपेक्षा राख्दै यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई, संस्थागत रूपमा पाल्नुहुने प्रतिनिधिज्यूहरूलाई म पुनः एकपटक स्वागत गर्दै स्वागतम हार्दिक प्रणाम गर्दै बिदा हुन्छु। हस्त प्रणाम। कार्यक्रमको समापन समारोहको कार्यक्रम उद्घाटनको कार्यक्रम छ। श्रीकृष्णको फोटोमा माल्यार्पण र झण्डोत्तोलन दुईटा छ यहाँ कार्यक्रम। श्रीकृष्णको फोटोमा आजका प्रमुख अतिथि श्री रघुनाथ खुलालज्यूले माल्यार्पण गरेर हुनेछ भने झण्डोत्तोलनको कार्यक्रम हाम्रा यस कार्यक्रमका प्रमुख वक्ता माता उषा घिमिरेज्यूबाट श्रीकृष्ण प्रणामीको झण्डोत्तोलन गरेर हुनेछ। यो दुवै कार्यक्रममा सहयोग गरेर सम्पूर्ण अतिथिज्यूहरू सुन्दर साह सहयोग गर्नुहुन सबै अतिथिज्यूहरू सुन्दर साहजीहरूलाई
म हार्दिक प्रणाम गर्छु। श्रीकृष्ण प्रणामी धर्मको झन्डा बाहिर राखिएको छ झन्डोत्तोलन गर्न र एउटा भजन गाइदिनु हुन भाइलाई पनि म हार्दिक प्रणाम टक्राउँछु। एउटा सानो धुन। देश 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 लहराए मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का हो। लाई 2046 सालमा स्थानान्तरण गरी यो ठाउँमा ल्याएर 2047 सालदेखि सेवा अनवरत रूपमा हामी सेवा गर्दै आइरहेका छौँ। सेवा पूजा सञ्चालन गर्दै विभिन्न कार्यक्रम मनाउँदै आइरहेका छौँ। त्यो 25 सालको मूल मन्दिर भएको नाताले यसलाई हामी 52औं वर्षहरू मनाइरहेका छौँ। विगत मकवानपुरमा विभिन्न ठाउँबाट बसाइसराई गरी 12-13 सालदेखि सुन्दर साथीहरूको यस जिल्लामा आग्रह भएर त्यो बेलादेखि एक घरमा चाहिँ सत्सङ्गको कार्यक्रम हुँदा 25 सालमा चाहिँ यो मन्दिरको स्थापना भएको हो। आज यो मूल मन्दिर यहाँहरूको अगाडि हामी एउटा भर्खर यो पुरानो मूल मन्दिर भत्किनाले यसलाई नयाँ संरचना गरेर यो हामीहरूकै यो भ्यूबाट हामीहरूकै सोचबाट जुन केन्द्रीय समितिको पनि यो नक्साको डिजाइन सँगसँगै हामीले कति कुराहरू चाहिँ कार्य समितिले मोडिफाई गरेर पनि यो निर्माण गरिएको छ। यो निर्माणमा धेरै पक्षहरूले धेरै दिलो ज्यान दिएर सेवा गर्नुभएको छ। उहाँहरूप्रतिलाई धेरै धेरै आभार प्रकट पनि गर्न चाहन्छु। किनभने हाम्रो यो मन्दिर पूर्णता नभएको पनि अब मन्दिर भित्रको कार्यक्रम लगभग सम्पन्न भइसक्यो हुनाले सेवा पूजा चाहिँ नयाँ मन्दिरमा गर्ने जुन सोचका साथ हामी अगाडि बढाइएको छ र यो हामी 1 गतेदेखि सेवा पूजा यहाँ गर्दै आइरहेका छौँ। र अब हाम्रो यो भर्खर हामीले हाम्रा आजका प्रमुख अतिथिज्यू जो जिल्ला विकास समन्वय समितिका प्रमुख हुनुहुन्छ उहाँलाई व्यक्तिगत रिक्वेस्ट गरेर हामीले यो मन्दिरको काम यो अहिले सालको प्रदेश सरकारको बजेटबाट परेन। तपाईँको पहलबाट यदि काहीँ हुन्छ भने तपाईँले यो कार्य हाम्रो 1 गतिको कार्यक्रममा अगाडि नै तपाईँले यो बजेट विनियोजन गर्ने काम मलाई एकदम खुसी लाग्यो भनेर पनि उहाँले भन्नुभएको थियो। तर हामीले अझ धेरै काम गर्दैछौँ। त 1 रुपैयाँ तलमाथि नगइकन उल्टो हामी कार्यकर्ता भएर हिँडेको मान्छेले उल्टो 2 रुपैयाँ आफ्नो भोलीबाट खर्च गरेर भए पनि यो मन्दिरको 2 रुपैयाँ दाना पेटमा नपरोस् भन्ने भावनाले हामीले यो सुन्दर सालको दाना हो खुन पसिना गरेर दिएको पैसा हामीले खानु हुँदैन भन्ने भावनाले जुन 1-1 करोड मिलाएर 2 रुपैयाँ दाम के फाइदा, एउटा 10 रुपैयाँ पर्ने बललाई पनि 8 रुपैयाँ दाम दिए हुँदैन, 9 रुपैयाँ दाम दिए हुँदैन भनेर बार्गेनिङ गरेर बनाइएको मन्दिर हो। जुन सरकारी बजेटले यदि यही बिक्री बनाउने 5 करोडको हुन्छ होला, हामी 2 करोड भित्र हामीले सम्पन्न गरेका छौँ। अझ अब हामी यो मन्दिरलाई सम्पन्न गर्न गइरहेका छौँ र अब हामी चाँडै दिएको उहाँले दिनुभएको बजेटबाट एउटा भव्य एउटा चाहिँ स्टेज बनाउने छौँ र यसलाई अगाडिको प्राङ्गणलाई कम्प्लिट गर्दै चाहिँ हामी छौँ र यसपछि हामी यो मन्दिरको गजुर निर्माण पनि गरेर यो गजुर अनावरण हाम्रा जगतगुरु आचार्य श्री स्वामी कृष्णमणिजी महाराजबाट गर्ने सोच छ र उहाँबाट हामी यसलाई गरेर अनावरण गर्नेछौँ। र सँगसँगै अब हामी सरकारी निकाय र जुन व्यक्तिगत सङ्घ संस्था कुनै पनि व्यक्तिहरूबाट एउटा चाहिँ के भने यो समाज प्रणामी सम्प्रदाय प्रणामी समुदाय यहाँको यो क्षेत्रमा मकवानपुर जिल्लाभरिमा नै लगभग 1500 धुरीभन्दा पनि बढी हुनुहुन्छ र यो क्षेत्र गोरेटार मन्दिरको क्षेत्रमा 1-150 घरधुरी हुनुहुन्छ र यो समाजमा अन्य भक्तजनहरू पनि हुनुहुन्छ र कोही कसैले अब जसको पनि घरमा
कुनै कार्यक्रम गर्न पर्यो घरमा सम्भव नहुने भएको हुनाले यहाँबाट पनि मानिस हेटौडासम्मको त्यो हलमा लिएर यो चाहिँ भोज भतेर बिहा वर्तमान कार्यक्रम गरिरहेको हुनुहुन्छ। कति त वर्तमानमा निरामिष भोजन प्रयोग गर्ने सुन्दर साथ भक्तजनहरू हुन्छ, उहाँहरूलाई पनि ती भोजन प्रसादको लागि ती भाडा उपयुक्त नहुन सक्छ। त्यस कारणले हामीले त्यो सोचका साथ पनि अब आउने दिनहरूमा एउटा हाम्रो यहाँ माता जो मैया घोडासाइने र शान्ता घोडासाइनेज्यूले 2 कट्ठा 15 दूर जग्गा हामीलाई यहाँ निछावर गर्नुभएको छ। त्यो जग्गामा हामी एउटा भव्य हल निर्माण गरेर त्यो भव्य हलमा हामी विभिन्न प्रवचन कार्यक्रम लगायत भोज भतेर बिहा व्रतबन्ध अनेक कार्यक्रम गर्नको लागि उपयुक्त ठाउँ निर्माण गर्दैछौँ। यहाँहरू पनि सरकारी तर्फबाट व्यक्तिगत तर्फबाट र यहाँले गर्नुभएको सेवाबाट हामी त्यसलाई गर्ने सोच बनाइएको छ र आउने दिनहरूमा कार्य समितिको पनि परिवर्तन यो कार्यक्रममा त 2 वर्ष 2 कार्यकाल यो अध्यक्षको भएर कार्य चलाइसकेँ र म 71 सालमा यहाँ आउँदाखेरि पुरानै मन्दिर थियो र 71 को पुस 9 गतेदेखि यो कार्यभार सम्हालेको, तर 72 12 त फटाबङ्गो भइहाल्यो। सोच पनि कहाँ एउटा के सोचे मैले के भयो अहिले भने जस्तो भयो। त्यो बेलामा अर्कै सोच्दै हुँदा फटाबङ्ग यो मन्दिरमा सेवा गर्ने सक्ने अवस्था थिएन। परमात्माको कृपा सुन्दर साथको सहयोगले त्यो हामीले एउटा भवन बनाएर लगभग 5-6 वर्ष त्यसमा सेवा गऱ्यौँ र अहिले यहाँ सर्दैछौँ र अब यहाँ पनि सेवा सहयोग रहिरह्यो भने पनि पक्कै पनि हाम्रो सोच पुरा हुनेछ र हामी 2 वर्ष कार्यकाल पुरा गरेर चाँडै अधिवेशन गरेर आउने दिनहरूमा पक्कै पनि नयाँ कार्य समिति छनौट गर्नेछौँ। उहाँ कार्य समितिलाई हामी सबैले सुझाव र सल्लाह सहयोगबाट पक्कै भावी योजना हामी पक्कै पनि पुरा गर्नेछौँ भन्ने पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु। यो छोटो समय हाम्रा प्रमुख अतिथिको पनि विशेष कार्य उहाँ मिटिङहरू चलिरहेको छ। हामीले उहाँलाई धेरै बेर पनि अडाउन सक्दैनौँ, तर पनि कति कुराहरू भन्नुपर्ने छन्। ती कुराहरू पनि कति छुट्न पनि गएका छन्। कति कुराहरू हाम्रा अन्य अतिथिवर्गहरू पनि हुन्छ, उहाँले पनि राख्नुहुनेछ। हाम्रा केन्द्रीय सदस्यज्यूहरू हुनुहुन्छ, जिल्ला अध्यक्षज्यूहरू हुनुहुन्छ, विभिन्न संस्थाका हाम्रा व्यक्तित्व हुनुहुन्छ, उहाँहरूबाट हुनुहुन्छ। म विशेष गरी यो मेरो अध्यक्ष चाहिँ समापन गर्नुभन्दा अगाडि सबै अध्यक्षज्यूहरू सबै व्यक्तित्वहरू उठेर जानु होला, कहीँ जानु होला। त्यस कारणले यी कुराहरू मैले सबैलाई सम्बोधन गर्न नसक्ने भएको हुनाले मैले बिचैमा यहाँलाई कतिपय भक्तजन एवं सहयोगदाताहरूलाई मैले धन्यवाद दिनु पनि पर्छ र म केही म यहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु। उहाँहरूप्रति म धेरै धेरै धन्यवाद पनि प्रकट गर्न चाहन्छु, जो प्रमुख वक्ता हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो विशेष कामलाई थाती राखेर हाम्रो यो चाहिँ निमन्त्रणालाई स्वीकार गरी टाढाबाट अस्वस्थता हुँदै पनि आएर हामीलाई 7 दिनसम्म हामीलाई कथा प्रवचनबाट सुसज्जित गराइदिनु हो। उहाँ उषा माताप्रति हामी श्रीकृष्ण प्रणामी सेवा समिति, श्रीकृष्ण प्रणामी मूल मन्दिर गौरीटारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि आभार प्रकट गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु। यसै गरी हाम्रा पण्डितज्यूहरू प्रति पनि म आभार प्रकट गर्न चाहन्छु। यसै गरी जुन हाम्रा आजका प्रमुख अतिथि जसले मैले अहिले पनि यहाँहरूलाई जानकारी गराएँ, उहाँप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। प्रदेश सरकार र स्थानीय सरकार जसले हाम्रो मन्दिर निर्माणमा सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। 6 नम्बर वडा समितिबाट पनि हामीलाई भएको छ, उहाँलाई सहयोगको धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। सेवा समिति केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारीज्यूहरू ले गर्नुभएको सहयोग, सेवा समिति युवा परिषद बाइजराले गरेको सहयोगप्रति पनि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी जुन दिव्य दर्शन टेलिभिजन मार्फत हाम्रो प्रोग्रामलाई पुरा भिजन गरेर जुन देश विदेश प्रसारणको लागि जुन हाम्रो सुन्दर साथ मणि पाण्डेज्यूले जुन कार्यक्रम सञ्चालन गर्नुभएको रहेछ, उहाँले नै फोन गरेर मलाई फोन गरेर तपाईँको कार्यक्रम रहेछ भ्याउनुहोस्, म यो कार्यक्रम हुनुभन्दा अगाडि म प्रचार प्रसार गरिदिन्छु, तत्पश्चात तपाईँहरूको कार्यक्रममा म पत्रकार पठाएर छायाङ्कन गरेर देश विदेशमा प्रसारण गर्छु भनेर जुन गर्नुभयो, उहाँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो यो कार्यक्रमलाई सुरक्षा दिनुभयो सुरक्षाकर्मीप्रति पनि म आभार प्रकट गर्न चाहन्छु, जो हाम्रो यो 7 दिनको कार्यक्रममा सुमधुर सङ्गीतका साथ हामीहरूलाई
र सबै सुन्दर साथ भक्तजनहरूलाई उमङ्ग आनन्द दिलाउनु हुने हाम्रा सङ्गीत भाइहरू प्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। अनि मन्दिर निर्माण कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरू, शुभेच्छुकहरू, हाम्रा सुन्दर साथ एवं भक्तजनहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। भान्साको जुन हाम्रो 7 दिनसम्मको भान्सामा दुवैतर्फमा ठुलो भोज र सानो भोज भन्नाले महिलाहरूबाट चाहिँ जुन हामीले सानो भोज पण्डितजीहरूलाई, अन्य व्यक्तित्वहरूलाई भोजन प्रसाद र एउटा दाजुभाइको तर्फबाट ठुलो भोजको जुन व्यवस्था गरिएको छ, उहाँ जसले गर्नुभएको छ उहाँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यहाँका प्रासका बाइजुराज युवा परिषद इकाइहरूप्रति पनि धेरै आभार प्रकट गर्न चाहन्छु। विशेष गरी मैले भन्नुपर्दा हाम्रो यस श्रीकृष्ण प्रणामी मूल मन्दिर हेटौँडा छ गौरीटारको गेटबाट नै लगभग 700 मिटरको चाहिँ स्ल्याब र खरेमा जाली बाँध गरी बाटो बनाइदिनु हुने हाम्रा यस क्षेत्रका मकवानपुर क्षेत्र 1 का प्रतिनिधि सभा सङ्घका सदस्य श्री कृष्ण प्रसाद दाहालज्यू पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। विशेष गरी उहाँले 1 करोड रुपियाँ विनियोजन गरी जुन हाम्रो गेटदेखि नै स्ल्याब 6 मिटरको स्ल्याब बनाइदिनु भयो, उहाँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। यसै गरी हाम्रो यो उद्घाटन कार्यक्रममा मामा भान्जा टेन्ट हाउसबाट जुन कुर्सी र हामीलाई टेन्टको सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। साउन्ड सिस्टममा सहयोग गर्नुहुने हामीले समीर भाइ जसले 7 दिनसम्म हामीलाई मिठो आवाजका साथ यो जुन सहयोग गर्नुभएको छ, उहाँहरूप्रति पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। मूल मन्दिर, यस मन्दिरका सम्पूर्ण कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म धेरै धेरै उहाँहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। र सम्बोधनको क्रममा यहाँहरू कसैको नाम मैले सम्बोधन गर्न छुट्न गएमा यहाँ सम्बोधन नगरी नहुने कतिपय व्यक्तित्वहरू पनि हुन सक्छन्। यो मेरा मुखबाट यहाँ पार्टीमा नामले परेले सुन्दर सागरको नाम खरै परेर सुनाउन चाहन्छु। उहाँहरू आएर सर कपुर आरती सञ्चालन गर्नुहोस्। कपुर आरती लगाइसकेपछि अनि हामी सेवा पूजा गरेर साथी आरती गर्छौँ। कमला ढकालज्यू, देव कुमारी खतिवराज्यू, गीता अधिकारीज्यू, पार्वती खतिवराज्यू, रमा ढकालज्यू, सावित्री पहाडीज्यू, रविन्द्र खतारज्यू, सुशीला खतिवराज्यू, इन्दिरा खतिवराज्यू, रूप खतिवराज्यू, कमला खतिवराज्यू, अम्बिका खतिवराज्यू, विमला गौतमज्यू, किशन प्रसाद घिमिरेज्यू, माधव खतिवराज्यू, पुष्पराज अधिकारी, पुष्पराज पराजुलीज्यू, सुजाता चौलगाईज्यू, पूर्णकला ढकालज्यू, गोपाल प्रसाद ढकालज्यू, राधिका हिमालज्यू, कृष्ण प्रसाद हिमालज्यू लगायत उहाँहरू चाहिँ यो 50 रुपियाँ 51 रुपियाँदेखि माथि जुन कपुर आरतीलाई डेकोरेट सुन्दा साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ अगाडि आएर पहिलो कपुर आरती उहाँहरूलाई लिन हार्दिक अनुरोध गर्छु। अब हाम्रा माथिबाट नानुका लम्सालाई पनि अगाडि आएर कसको अन्यका सिंहासन जो कन्नमाले सखिया तो मुख्यवाणी बाई जी ने हाथ दरवाई में बचाव की संग दरवाई झरने आज बजावे कानवाई कान मनी आज मिलावे सिमरन सोर पुरावे की संग मनमें तो अति सरंग देव सरंग कयो नहीं जावे सभी बकरी में सभी को बनावे संगम पुष्प बहुरी लगावे देव सरंग कयो नहीं जावे सुन सात जी मन की रवि गति दे तेरा तेरा मुंह सुन पसंद सब सखी से सुंदर किनारे समाना अंगड़ पलो सुंदर कृष्ण कन्हैया लाल की जय। साथी हडवा नगरौ एकदम शान्त भएर पहिला शिव सनकादि आदि कहि चित शेषन पावत पारि भगवान के भुवन कहारि
पछि हार जान के मुरली कमरा अपनी सोनाए हमारे सीधा पुरानी सत्य कसम लेकर संग पधारे आस के हमारे सोफा Raja Hesaru Parpati
Thank you.